हिजो हिजो मिलाउन खोज्दा उसले घमंड गरेको दे हिजो मिलाउन खोज्दा उसले घमंड गरेको देखे आज त्यही हात जोड्दै उही अघि सरेको दे ऊ निकै माथि पुगिसकेको थियो महाशय सितैको विकास देखि आत्तिएर गर्ल्याममा झरेको देखे हिजो मिलाउन खोज्दा उसले घमण्ड गरेको देखे आज हात जोड्दै उही अघि सरेको देखे दर्बिलो राख्नुहोस् पाइलाहरू खजुरा बिच्छी के छन् के पाइलाहरू दर्बिला राख्नुहोस् खजुरा बिच्छी के छन् के कसैलाई टोकेको त कसैको पैतालो मुनि मरेको देखे कसैलाई टोकेको त कसैको पैताला मुनि मरेको देखे बैरी समस्या अडचन सबै क्रियाशील छ महाराज बैरी समस्या अडचनहरू सबै क्रियाशील छन् महाराज भाग्दा लकड्दै पछ्याउने त अडिदा बिस्तारै टरेको देखे हिजो मिलाउन खोज्दा घमण्ड गरेको देखे आज हात जोड्दै उही अघि सरेको देखे पानीमा आछु आछु गर्थे त्यस्तै बित्यो जिन्दगी उसको बच्चा किनारमा पौरदा पौरदै एक दिन खोला तरेको देखे बच्चा किनारमा पौरदा पौरदै एक दिन नदी नै तरेको देखे हिजो मिलाउन खोज्दा घमण्ड गरेको देखे आज हात जोड्दै उही अघि सरेको देखे नमस्कार हजुरहरू हेरिरहनु भएको छ गोर्खाली साहित्य केन्द्रको सृजना वाचन कार्यक्रम हजुरहरू समक्ष सधैँभरि उपस्थित हुने नै गरिन्छ हजुरहरूले नै पठाउनु भएका मिठा मिठा चोटिला बाङ्किला गहकिला मुक्तक कविता गजल आदि लिएर त्यसै श्रृङ्खलामा आज म दिवाकर नेउपाने फेरि पनि हाजिर भइसकेको छु हजुरहरूले नै पठाउनु भएका केही चोटिला शेरहरूले युक्त भएका गजलहरू लिएर वाचन मन परेमा लाइक सेयर र विशेष गरी सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै कार्यक्रमलाई अघि बढाउँछु कार्यक्रमको श्रृङ्खलामा म क्रमशः गजलहरू वाचन गर्दै जान्छु गजल वाचन श्रृङ्खलामा सर्वप्रथम मैले एउटा गजल लिएको छु गजल पठाउनु भएको छ प्रेम नेउपाने प्रहर रुम्तेक सिक्किमबाट उहाँको गजल यस प्रकार छ धेरैचोटि जिन्दगीको साँझ यहाँ ढलिरह्यो धेरैचोटि जिन्दगीको साँझ यहाँ ढलिरह्यो विश्वासको नाता गाँस्दै दियो सधैँ बलिरह्यो धेरैचोटि जिन्दगीको साँझ यहाँ ढलिरह्यो विश्वासको नाता गाँस्दै दियो सधैँ बलिरह्यो जमानाको दोषी नजर पछ्याउन सकिएन महाशय जमानाको दोषी नजर पछ्याउन सकिएन पराईलाई किन दोष आफ्नो उमेरले नै छलिरह्यो पराईलाई किन दोष आफ्नो उमेरले नै छलिरह्यो धेरैचोटि जिन्दगीको साँझ यहाँ ढलिरह्यो विश्वासको नाता गाँस्दै दियो सधैँ बलिरह्यो अहङ्कारका बोटहरू धेरैचोटि फ्याँकिसके अहङ्कारका बोटहरू धेरैचोटि फ्याँकिसके कताबाट कसरी हो स्वार्थी फल चाहिँ फलिरह्यो कताबाट कसरी स्वार्थी फल चाहिँ फलिरह्यो धेरैचोटि जिन्दगीको साँझ यहाँ ढलिरह्यो विश्वासको नाता गाँस्दै दियो सधैँ बलिरह्यो सङ्घर्षका दिनहरू ती बाध्यताका रातहरू सङ्घर्षका दिनहरू ती बाध्यताका रातहरू जुझ्दा जुझ्दै अनाहक जीवन यो गलिरह्यो जुझ्दा जुझ्दै अनाहक जीवन यो गलिरह्यो घाम छाया बचाइका क्रममा सधैँ लेख्दा लेख्दै घाम छाया बचाइका क्रममा सधैँ लेख्दा लेख्दै कहिले ग्रीष्म शिशिर बन्दै ढुकढुकी यो
चलि रह्यो, धेरै चोटी जिन्दगीको साँझ यहाँ ढलि रह्यो। विश्वासको नाता गाँस्दै दियो सधैँ बलि रह्यो। यस प्रकारको गजल पठाउनु भएको छ प्रेम न्यौपाने प्रहरज्यू रुम्तेक सिक्किमबाट। उहाँको गजल पस्किसके र कार्यक्रमलाई अघि बढाउँदै म अर्को गजल लिनतर्फ लम्के। अर्को गजल पठाउनु भएको छ सृजना अधिकारी कोक्राझार असमबाट। उहाँको गजल यस प्रकार छ। पर्ख न पर्ख दुई चार वर्ष मलाई केही त गर्न देऊ, रित्तै छ मस्तिष्क अझै मेरो यहाँ ज्ञान भर्न देऊ। पर्ख न पर्ख दुई चार वर्ष मलाई केही त गर्न देऊ, रित्तै छ मस्तिष्क अझै मेरो यहाँ ज्ञान त भर्न देऊ। अज्ञात यो मन बादल सरी आकाशमा उडिरहेको, अज्ञात यो मन बादल सरी आकाशमा उडिरहेको, ज्ञानका बीज भरी गरुङ्गो भएर तल झर्न त देऊ। पर्ख न पर्ख दुई चार वर्ष मलाई केही त गर्न देऊ, रित्तै छ मस्तिष्क अझै मेरो यहाँ ज्ञान भर्न देऊ। मन त छ यहाँ ज्ञानको समुद्रमै गएर डुबुल्की मार्ने, मन त छ यहाँ ज्ञानको समुद्रमै गएर डुबुल्की मार्ने, त्यो त नसकौँला तर पनि सानो इनारमा त पर्न देऊ, त्यो त नसकौँला सानो इनारमा त पर्न देऊ। पर्ख न पर्ख दुई चार वर्ष मलाई केही त गर्न देऊ, रित्तै छ मस्तिष्क अझै मेरो यहाँ ज्ञान भर्न देऊ। बन्द छन् दुवै आँखा ठेस लागेर लडेको लडी, बन्द छन् दुवै आँखा ठेस लागेर लडकी लडै, धेरै पछाडिएकी छु म मलाई थोरै अघि सर्न देऊ। पर्ख न पर्ख मलाई केही त गर्न देऊ, रित्तै छ मस्तिष्क यहाँ ज्ञान भर्न देऊ। गजब। अन्तिम शेर यस प्रकार छ। यो अन्धकारमा कसरी सजाउनु र मैले संसार, यो अन्धकारमा कसरी सजाउनु र मैले संसार, हिँड्ने बाटोमा पहिले उज्यालो प्रकाश छर्न देऊ, हिँड्ने बाटोमा पहिले उज्यालो प्रकाश छर्न देऊ। पर्ख न पर्ख मलाई केही त गर्न देऊ, रित्तै छ मस्तिष्क यहाँ ज्ञान भर्न देऊ। गजबको गजल पठाउनु भएको छ सृजना अधिकारी कोक्राझार असमबाट, र उहाँलाई उत्तरोत्तर विकासको शुभकामनाका साथ म अर्को एउटा गजल हजुर समक्ष प्रस्तुत गर्दैछु। गजल पठाउनु भएको छ प्रकाश बुढाथोकी उदालगुडी असमबाट। उहाँको गजल यस प्रकार छ। अलिकति जानेर जान्ने हुनु राम्रो होइन, अलिकति जानेर जान्ने हुनु राम्रो होइन, हात लामो बनाएर तान्ने हुनु राम्रो होइन, बुझ कि र सद्भावी हुनुपर्छ मानिस, बुझ कि र सद्भावी हुनुपर्छ मानिस, घुमौरो वचनले हान्ने हुनु राम्रो होइन, अलिकति जानेर जान्ने हुनु राम्रो होइन, हात लामो बनाई तान्ने हुनु राम्रो होइन, माया र स्नेहको डोरीले बाँध्नुपर्छ हजुर, कठोर वचनले बाँध्ने हुनु राम्रो होइन, धनी गरिब सबैसँग प्रेमले मिल्नुपर्छ, उच्च निच मध्य छान्ने हुनु राम्रो होइन, अलिकति जानेर जान्ने हुनु राम्रो होइन, हात लामो पारेर तान्ने हुनु राम्रो होइन, उचालेर रुखमा चढाउँछन् अरूले फुरुक्क फुर्केर मान्ने हुनु राम्रो होइन, अलिकति जानेर जान्ने हुनु राम्रो होइन, हात लामो पारेर तान्ने हुनु राम्रो होइन। यस प्रकारको गजल पठाउनु भएको छ प्रकाश बुढाथोकी उदालगुडी असमबाट। यसपछि अर्को एउटा गजल लिन जाँदैछु। गजल पठाउनु भएको छ विकास कठेत समर्पण बाताबारी चिराङ असमबाट। उहाँको गजल यस प्रकार प्रस्तुत गर्दैछु। जीवन यहाँ सधैँ उसैको अभावमा चल्दैछ, जीवन
यहाँ सधैं उसैको अभावमा चल्दैछ, रमाउने चाहना हुँदा हुँदै दबावमा चल्दैछ। गजब, जीवन यहाँ सधैं उसैको अभावमा चल्दैछ, रमाउने चाहना हुँदा हुँदै सधैं दबावमा चल्दैछ। धेरै समय भयो गएकी मैनाचरी फर्किएन, धेरै समय भयो गएकी मैनाचरी फर्किएन, दिन बार महिना वर्ष यही हिसाबमा चल्दैछ। धेरै दिन भयो गएकी मैनाचरी फर्किएन, दिन बार महिना वर्ष यही हिसाबमा चल्दैछ। जीवन यहाँ सधैँ उसैको अभावमा चल्दैछ, रमाउने चाहना हुँदा हुँदै दबावमा चल्दैछ। धेरै समयपछि आज महसुस गर्न सकेँ, आफ्ना भन्नेले ठगेपछि खराबमा चल्दैछ। जीवन यहाँ सधैँ उसैको अभावमा चल्दैछ, रमाउने चाहना हुँदाहुँदै दबावमा चल्दैछ। सृष्टिकर्ताले कहिल्यै जात छुट्याउन सकेनन्, सृष्टिकर्ताले कहिल्यै जात छुट्याउन सकेन, तर आज पनि हाम्रो समाज भेदभावमा चल्दैछ। तर पनि हाम्रो समाज आज भेदभावमा चल्दैछ। जीवन यहाँ सधैँ उसैको अभावमा चल्दैछ, रमाउने चाहना हुँदाहुँदै दबावमा चल्दैछ। वाह, गजबको गजल पठाउनु भएको छ विकास कटेत समर्पण बाताबारे चिराङ असमबाट। उहाँको यस गजलपछि म अर्को एउटा गजल लिन जाँदैछु। अर्को गजल पठाउनु भएको छ भुवनेश्वरी ढुङ्गेल निकासी बाक्सा असमबाट। उहाँको गजल यस प्रकार छ। पुरुषतान्त्रिक समाजको नीतिमा बाँच्ने रहर छैन, नारीलाई सुरक्षा दिने यो संसारमा कुनै सहर छैन। पुरुषतान्त्रिक समाजको नीतिमा बाँच्ने रहर छैन, नारीलाई सुरक्षा दिने यो संसारमा कुनै सहर छैन। खोजेरै उनी भौतारी रहेकी हुन्छन् सुरक्षित ठाउँ, खोजेरै उनी भौतारी रहेकी हुन्छन् सुरक्षित ठाउँ, तर पनि उनीको आजसम्म कतै केही ठहर छैन। हजारौँ युवतीको अस्मिता लुटिन्छ यो देशमा, त्यसैले कुनै नारीलाई पराय पुरुषमाथि हर छैन। पुरुषतान्त्रिक समाजको नीतिमा बाँच्ने रहर छैन, नारी सुरक्षा दिने यो संसारमा कुनै सहर छैन। डाको छोडेर रुन्छिन् नारी भित्र एक्लै एक्लै, व्यथा लुकाउने निर्दिष्ट उनीको घर छैन। साहस छ, बुद्धि छ, विवेक छ नारीको, तर अफसोस उनीलाई चिनाउने थर छैन। स्वप्नहरू टाढैबाट भागिदिन्छन् कठै, उनीका स्वप्नलाई विपना बनाउने मन अझै नहर छैन। पुरुषतान्त्रिक समाजको नीतिमा बाँच्ने रहर छैन, नारीलाई सुरक्षा दिने यो संसारमा कुनै सहर छैन। वाह, यस प्रकारको गजल पठाउनु भएको छ। गजल अथवा वाचन सम्बन्धित प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला, हामी हजुरको प्रतिक्रियामाथि विचार गर्नेछौँ र परिवर्तन ल्याउन सकिनेछ भन्दै प्रतिक्रियाको आशा राख्दै म अघिल्लो गजल वाचन गर्नतर्फ लम्के। अर्को गजल पठाउनु भएको छ चेतना तिमसिना बालीजुरी असमबाट। उहाँको गजल यस प्रकार छ। दौलतको पछि लागेर के भयो, ठाडो शिर चाहिन्छ, अनि कालीलाई त बाह्रै मास मङ्सिर चाहिन्छ। हनुमानले बनाएको राम बन्न त यहाँ सजिलो छ, हनुमानले बनाएको राम बन्न त यहाँ सजिलो छ, रावण बन्नेलाई त फेरि पनि दश शिर चाहिन्छ। वाह, बुढो रुख पनि पाउलिन्छ बसन्तमा, वर्तमान भुलेर मदमत्त यौवनलाई सिरेटो हान्ने शिशिर चाहिन्छ। वाह, दौलतको पछि लागेर के भयो, ठाडो शिर चाहिन्छ, अनि कालेलाई त यहाँ बाह्रै मास मङ्सिर चाहिन्छ। फागुने हुन्डरी आउँछ यहाँ, फागुने हुन्डरी आउँछ, केही दिन्छ त लिन्छ पनि, जुनीभरि सुसेली रहने हावा शिर शिर चाहिन्छ। अभागीको जस्तो चिन्हारी कसको होला र यहाँ,
हज्ञमानी बन्नलाई त हजुर ठूलो शिर चाहिन्छ। दौलतको पछि लागेर के भो ठाडो शिर चाहिन्छ, अनि कालीलाई त यहाँ बाह्रै मास मङ्सिर चाहिन्छ। वाह, यस प्रकारको गजल पठाउनु भएको थियो चेतना तिम्सिना बालीजुरी असमबाट। उहाँको यस गजलपछि म आजको कार्यक्रमको अन्तिम गजल वाचन गर्नतर्फ लम्के। गजलका शेरहरू यस प्रकार छन्। माटोको साथकै निम्ति सहोदर भाइ लडेका छन्, माटोको साथकै निम्ति सहोदर भाइ लडेका छन्, देख्नेहरू पनि अग्निमा घिउ हम्न अघि बढेका छन्। माटोको साथकै निम्ति सहोदर भाइ लडेका छन्, देख्नेहरू पनि अग्निमा घिउ हम्न अघि बढेका छन्। निर्णय गर्ने भलाद्मीहरू पनि छद्मा भेषमा रहनाले विवेकशील प्राणीहरू आज समाजमा सडेका छन्। माटोको साथकै निम्ति सहोदर भाइ लडेका छन्, देख्नेहरू पनि अग्निमा घिउ हुम्न अघि बढेका छन्। टुप्पोमा पाकेको कुनै रसिलो फल टिप्न खोज्नेहरू फेद ढाल्दै गरेको पत्तो नपाई त्यो रूख चढेका छन्। टुप्पोमा पाकेको रसिलो फल टिप्न खोज्नेहरू फेद ढाल्दै गरेको पत्तो नपाई त्यही रूखमा चढेका छन्। माटोको साथकै निम्ति सहोदर भाइ लडेका छन्, देख्नेहरू पनि अग्निमा घिउ हुम्न अघि बढेका छन्। डडेलो लाग्दै गरेको वनमा आँखा चिम्लेर जानेहरू अय्या अथा पनि भन्न नपाई आफै डडेका छन्। चेतनाशील प्राणी भएर समाजमा मानवता गुमाउनु व्यर्थै देख्छु, किनकि सबै शिक्षित अनि पढेका छन्। माटोको साथकै निम्ति सहोदर भाइ लडेका छन्, देख्नेहरू पनि अग्निमा घिउ हुम्न अघि बढेका छन्। यस प्रकारको गजल हजुर समक्ष प्रस्तुत गरिसके। गजल अथवा वाचन कस्तो के लाग्यो कमेन्ट बक्समा छोडिदिनु होला। भिडियोलाई लाइक र सेयर गरिदिनु होला। सब्सक्राइब गर्न अथवा गराउन पटक्कै नभुल्नु होला भन्ने आशा राख्दै आजका लागि हजुरहरूदेखि बिदा लिन चाहन्छु। नमस्कार। जय गोर्खा, जय साहित्य।